जसरी कि एउटा सोर्स छ पानी एउटा सोर्स हो भने त्यो पानीका डिफरेंट युजेस को लागि चाहिँ त्यो इन्टरसोर्स क्लियरेन्स चाहिँ कसरी लिने हो त खाने पानीको एउटा आयलमा चल्ला सिचाईको अर्को आयलमा चल्ला पानी चाहिँ नै बेस्ट हो तर हाइड्रो पावरको अर्को आयलमा ती आयलनाले एकअर्कालाई चाहिँ क्यानिबलाइज गर्दैन भन्ने ग्यारेन्टी कहाँबाट आउँछ त एक आयलनाले अर्को आयलनलाई असर पार्दैन भन्ने कुरा किनभने सबैले आफ्नो हिसाबले लाइसेन्सिङ आफ्नो हिसाबले डेभलप गर्छ भने त्यो एक आयलनले अर्को आयलनलाई मार्ने हो कि होइन त्यसको असर पर्ने हो कि होइन यो कुराहरू चाहिँ बहुत इम्पोर्टेन्ट छ जस्तो मैले म जहिले पनि भन्छु एउटा एक्जाम्पल दिन्छु काठमाडौँमा अहिले हामी पानी सप्लाई मेलम्चीको पानीले पानी सप्लाई गर्ने भन्दैछौँ मेलम्चीको पानीले काठमाडौँलाई पुग्नेवाला छैन यसपछिको काठमाडौँको पानीको स्रोत भनेको मैले आफ्नो हिसाबले हेर्दाखेरि त्रिशुली बाहेकहरूको स्रोत छैन नजिकमा त्यो भनेको हामीले त्रिशुलीको बेत्रावती बजारभन्दा माथि कतैबाट चाहिँ त्रिशुलीको पानी चाहिँ देगा त्यो इक्विटी र चाहिने हामी सिस्टम इको सिस्टम सस्टेनेबिलिटीको कुरा गर्छौँ विच इज मोर इगालिटेरियन विच इज अ भेरी डिफरेन्ट भ्याल्यु होइन सोसियल इन्क्लुजनको कुरा रिप्रेजेन्टेसनको कुरा ह्युमन राइट्सको कुरा पार्टिसिपेसनको कुरा यो चाहिँ नि बजार र अथवा सरकारको चाहिने दृष्टिकोणसित यी चिजहरू चाहिँ अलि चाहिँ मेल खान्न यी आफ्नै आफ्नै वर्ल्ड भ्युजहरू हो सो हाउ टु मुभ